Yes, bro. Guys, kiss. अब दसैँ पनि सक्यो हैन अब नयाँ फेरि नयाँ घाम नयाँ टाइम नयाँ दिन हैन शुभ प्रभात यो समय मुना चियाको हैन एउटा दामी कफीको है गाइस दामी कफीको सो हिजो मैले मेरो गाडीको लागि एउटा सिन्थेटिक यो किनेको छु यो चाहिँ हाम्रो मोबिलमा प्राय मोबिलमा चाहिँ सिन्थेटिक त्यति हुँदैन रहेछ सो दैट यो मिसाएर हाल्यो भने चाहिँ दामी सिन्थेटिक हुन्छ रे सिन्थेटिक मतलब The engineer like damn it, I come on again. They were Alan. It's a bit I'll do. You live. I'm not there. Yes. Okay. You made a babu. Guys, the way I only put a kissy like a camera is a bit of babu. माथि कपाल पनि छ यत्रो हैन म त्यही राख्थे ओके त्यो गोप्रो चाहिँ हाम्रो वाइड शॉट लेन्स हो हैन गाइस मर्निङ मा जहिले पनि स्टार्ट गर्ने हैन त्यो पहिलो बत्ती निप्छ फेरि अफ गर्ने फेरि स्टार्ट मतलब की अन गर्ने अनि त्यो पहिलो बत्ती निप्छ टक्क ब्रेक थिच्ने न्युट्रल मा छ कि छैन चेक गर्ने न्युट्रल मा छ एन्ड देन क्र्याङ्क योर कार अब एकछिन चाहिँ रन दिन हुनु पर्छ मोटरलाई I mean like सबै गाडीलाई किनभने बिहान चाहिँ त्यो अलिकति कोल्ड टेम्परेचरमा भएको हुन्छ होल नाइट हैन so that it'll be better if you could हैन give time to हैन त्यही हो यसलाई हैन दाजु आरामै खै त हामीलाई कुक आएन Indian cook छ भने हैन त Indian cook Indian food, sir. Oh, my God! I have one idea, and they are on my list. I was you. You are the Indian food. Indian food. It's continental. How do you make it? Well, we tell now Indian food. I was just talking about it. My dad was talking about it. You. Six, sir. Next time. Then we can do it. Hey. Stay here. अब हामी एकछिन ट्राई जान्छौं ट्राई गर्छौं हैन भ्लग बनाउनु आजको अब यो भ्लग कस्तो हुन्छ आई एम नॉट श्योर सो इट बी गुड आई गेस सो हामी किया सर्भिस सेन्टरमा आको अवस्था हैन त गाइस So guys, अब चाहिँ हामी त्यहाँ जान्छौं हाम्रो डेट लिन्छौं टाइम लिन्छौं त्यसपछि हामी सोच्छौं के हुन्छ हैन and then we'll get back to you. ल अब चाहिँ हामी बे मी कार्बोनारा कि सिजलर हैन एक एक कोड़ा अनि खेल्नु पर्यो नि त यहाँ अब ल भन छिटे एउटा चुज गर सिजलर ओके देन म चाहिँ कार्बोनारा है गाइस अब हामी यहाँ कम्पिटिसन गर्छौं जसले जित्छ त्यो चाहिँ विनर सिजलर धेरै हुन्छ हैन हुँदैन कार्बोनारा धेरै हुन्छ कार्बोनारा हेभी हुन्छ सिजलर आइटम धेरै हुन्छ नि त सो गाइस उले भन्दै छ कार्बोनारा चाहिँ हेभी हुन्छ सिजलर चाहिँ धेरै हुन्छ रे हैन सो अब यसो गर्दिम न त तिमीले के छान्यौ सिजलर म कार्बोनारा हैन को फास्ट खान्छ त्यही विनर हैन त गाइस हैन सिजलर तातो आउँछ त्यो त दुईटै तातो हुन्छ नि हैन आगोमा पकाएको चाहिँ तातो हुँदैन त गाइस आगो बल्दै आउँछ कम अन म्यान त्यो हैन सबै एउटै कुरा हो ल तिमीले सिजलर छानि सक्यौ है अब हाम्रो यहाँ कम्पिटिसन सुरु हुन्छ है कतै पनि बाहिर गएर खादाखेरिको एउटा मोमेन्ट चाहिँ कस्तो कुरा हो भन्दाखेरि गाइस कि हामीले त्यति रेस्टुरेन्टमा गएर खादैनम पनि प्राय हैन अनि अब यस्तै कुरामा मात्रै खाइन्छ हैन बाहिर गएर भनौं न कुर्नु परेको बेलामा हैन आए पनि यहाँ भयो एकैचोटी स्टार्ट गर्नु पर्छ ल यो चाहिँ सिजलर हैन दामी आम्बो ल बेबी स्टार्ट हुन्छ Hello guys, I'm waiting. Action! Wow. Damn, here the kid not guru dosto lagiseko guys. We have to have patience. Get into challenge, okay guys. Ke haleko raicha? Potato. Mushroom. Ani sabai steam beans. Yo chai ke ho? Chicken ho? Wow. Damn. Ani vegetables pani hundo raicha? Steam garya. It looks very lavish, hey guys. Ekdam mito hola sir. Sela khanu hunna ke yo? Ka selo sa beti daadai. La carbonara pani aipugeko awastha. La carbonara hain ta? La thank you. Woo, la carbonara pani aayo guys. Wow, it looks delicious, hai ta? Ti dherai cream. La, wait. Okay, it's recording. La 1 2 3 go. Okay. United America bada ayo अहिले फोन सन उठाउने हैन अनुको फर्स्ट बाइट है मेरो बाइट भासेर म मिसाउँदै छु वु damn look at this wow ए म देऊ पर्यो ल फोन नि बोल्नु पर्यो गाइस फोन आइराएर ल सुरु हेभी छ यो खाना एकदमै चीज सबै मिसाएम हुन्छ मैले खोजेको जस्तै कार्बोनारा रहेछ गाइस यस्तो हेभी छ गाइस यो खाँदाखेरि फिल हुन्छ क्या चीज र खाली त्यो बटरहरु क्रीम मिसिएको क्या मलाई पनि चाख्नु मन लागिसक्यो वाओ यो आज बच्यो भन्छ गाइस म घरमा लिएर जान्छु त्यसले त मासु नै खाएको छैन Sorry guys if I'm making you tempted. Turn the boy guys. Atti nahi besa cream. Yesto cream haina. Wow. Baby lai cha sab bhanda man parne carbonara maile banako. Bhanjo. Anulele mitho manauncha. Tara जाँगर चलेको बेलामा मात्रै बनाउँछ के गाइस त्यो चाहिँ दिमाग खराब छ फेरि गाइस यति डन ए अब यति मात्र बाँकी छ इ यो प्लेट मात्र ठुलो हो कस्तो होला अरूको त्यत्र बाँकी छ अब मेरो मासु मात्रै बाँकी हो ओ मासु मात्रै हुन्छ बाँकी सबै बाँकी छ गाइस सो वी क्यान से लाइक आम अ विनर हैन किनभने यति बाँकी छ अनि मलाई त्यो पनि चाख्नु मन लाग्यो गाइस सक्दैन जस्तो लाग्यो खानु हामी जस्तोले च्यालेन्ज गरेका हामी हेर्दैखेरि यस्ता पातला दुब्ला हैन भोलि नै मर्ला जस्तो मान्छे छौ गाइस हामीले गरेर खाँदैनौ ए हामीले खाएर गर्दैनौ हामी गरि खाँदैनौ खाएर हामीले गरि खाँदैनौ गाइस सो त्यही हो थ्यांक यू फर वाचिङ गाइस हैन अलिकति रमाइलो मात्रै थियो रमाइलो बनाउनु थियो स्टिल यति धेरै बाकी छ अनुको आई थिंक आई हैव टु हेल्प हर नाउ व्हाट यु से हैन You're missing every bit of it. एकदम मिठो छ जस्तो छ गाइस। हामी जहिले पनि त्यसपछि खान्छौँ भन्दैन न। एक प्लेट जे भए नि मगाउने हो। एक प्लेट जे भए नि मगाएर हामी आधा खान्थ्यौं हैन जहिले पनि। तर अब यो पाली चाहिँ ठिकै छ। रमाइलो भयो। Otherwise we can take home हैन त? Take away। हैन? Thanks for watching guys. अब यो चाहिँ हामी प्याक गरेर लानु पर्यो गाइस। कि घरमा गएर च्यालेन्ज गर्दिने? अ प्याक। हैन। So stay tuned. Peace, guys. Okay, so I have 5 questions for you. एक-एक करके answer देना होगा ना? Sure. I try to be honest and very quick. एकदम छिटो-छिटो answer देना पड़ेगा. So kind of rapid fire, right? Okay. बातों में हिदा कौसले बोली चिंचा. पापा और पुपु. Of course, Papa. Of course, Papa. Okay, this question is for Dikshita. Do you sometimes get embarrassed with your papa's loudness or loud nature in public places?